इम्पल्स भनेको कस्तो हो भन्दाखेरि अब जस्तै कुनै बडीमा फोर्स कुनै इन्टरभल अफ टाइमसम्म लागिरहेछ, जस्तै फोर्स लागिरहेछ एउटा टाइमदेखि अर्को टाइमसम्म लागिरहेछ कि, जस्तै अब एउटा T1 देखि T2 टाइमसम्म फोर्स लागै छ भनेपछि अब त्यो बडीमा फोर्स लागिरहेछ तर युनिफर्म छैन, एउटा कन्स्टेन्ट फोर्स लागिरहेको छैन, कहिले धेरै कहिले थोरै। जस्तै अब कहिलेकाहीँ अब त्यो क्रिकेट खेल्दाखेरि ब्याटले जुन बललाई जुन हिर्काउँछ त्यसको यदि हामी फोर्स को कन्सिडर गऱ्यौँ भने इट्स भेरी सर्ट इन्टरभल अफ टाइमसम्म फोर्स लागेको हुन्छ है। भनेपछि एउटा पर्टिकुलर टाइममा चाहिँ त्यो फोर्स चाहिँ म्याक्सिमम हुन्छ। म्याक्सिमम भन्नाले स्वाट्ट जुन लाग्यो नि हिट गर्ने बित्तिकै अब यो त योभन्दा पनि यही ठिक हुन्छ। कुनै एउटा बडीमा चाहिँ फोर्स लागिरहेछ तर युनिफर्म छैन, एउटा टाइमदेखि अर्को टाइमसम्म फोर्स लागिरहेछ भने इम्पल्स भनेको कस्तो भन्दाखेरि द एभरेज फोर्स त्यो टाइमदेखि त्यो टाइमसम्म जुन इफेक्ट आयो, जुन त्यो फोर्सले जति उ गरे इफेक्ट ल्याए डिस्प्लेसमेन्टमा है, द एभरेज फोर्स द्याट ब्रिङ द सेम डिस्प्लेसमेन्ट। यदि T1देखि T2 टाइमसम्म त्यो एभरेज फोर्स लागेको भए, T1देखि T2 टाइमसम्म त्यो एभरेज फोर्स लागेको भए त्यसले पनि त्यति नै डिस्प्लेसमेन्ट ल्याउँथ्यो, त्यसले भन्छ इम्पल्स है। द एभरेज फोर्स द्याट ब्रिङ्स द सेम डिस्प्लेसमेन्ट एज ब्रट बाई यो भेरिएबल फोर्स। यो भेरिएबल फोर्सले जति डिस्प्लेसमेन्ट ल्याएछ त्यो फोर्स त्यही डिस्प्लेसमेन्ट चाहिँ त्यही इफेक्ट भनौँ न, त्यही इफेक्ट चाहिँ अर्को चाहिँ उसले चाहिँ एभरेज फोर्सले ल्याउँछ भने त्यसलाई हामी भन्छौँ इम्पल्स है। अहिले यो ब्याट बलको केसमा चाहिँ अब त्यो यो भेरी स्मल टाइम हो होइन, यो जस्तै यो माइक्रो सेकेन्डको कुरा गरौँ न होइन, यो ब्याट बलको यो फोर्स हो, फोर्स र टाइमको ग्राफ गराएको छौँ। यो ठोक्किन लाको मजाले ठोकेको होइन, ठोकिँदाखेरि फोर्स एकदम हाई भनेपछि यो छुट्न लाग्यो, बिस्तारै छुट्न लाग्यो भन्नाले कोलिजन त एकदम एउटै टाइममा हो भनेर नि गर्न सकिन्छ। यो सपोज मानौँ यो भेरी यो माइक्रो सेकेन्डमा छ ल मानौँ यो होइन, यो माइक्रो सेकेन्डको उसमा छ अथवा मिली सेकेन्डको उसमा छ यो टाइम इन्टरभल T1देखि T2 है। अनि यो फोर्स भनेको यो छुनै लाग्यो, ठक्क ठोक्यो, छुट्नै लाग्यो, यो छुट्न लाग्यो, बल ब्याटबाट छुट्न लाग्यो है, र यो छुन लाग्यो, बलले ब्याटमा छुन लाग्यो, यहाँ ठक्कर खायो, यतिखेर म्याक्सिमम फोर्स है। त्यसरी बुझौँ, यो भेरी स्मल टाइम हो, यो T1देखि T2 भनेको माइक्रो सेकेन्डको उसमा मानौँ है। ग्राफ बनाउँदाखेरि यसरी बनाइदिएँ मैले। अब मैले चाहिँ यसको चाहिँ अब यो ग्राफ बनाएँ, फोर्स कसरी र टाइम अनुसार कसरी यो सपोज ला यसरी भयो, यो T1देखि T2 टाइमसम्म फोर्स चाहिँ यसरी लागेको थियो है। भनेपछि यहाँ म्याक्सिमम छ फोर्स होइन, यहाँ अर्कै छ फोर्स, यहाँ अर्कै छ फोर्स, यहाँ अर्कै छ, यो टाइममा अर्कै फोर्स छ, यो टाइममा अर्कै फोर्स छ होइन, यो टाइममा फेरि अर्कै फोर्स छ, यो टाइममा अर्कै फोर्स छ होइन, भेरिएबल फोर्स इन भेरिएबल टाइम होइन। अब यसको चाहिँ जुन डिस्प्लेसमेन्ट आउँछ यसको मैले एभरेज निकाले जस्तै हो कि, अब यो यसरी मैले एभरेज गरिदिएँ। डिस्प्लेसमेन्ट भन्दा पनि फोर्स इन्टु टाइम भनेको के हुन्छ, मोमेन्टम भनौँ न, टोटल चेन्ज इन द मोमेन्टम, त्यो अघिको डिस्प्लेसमेन्ट होइन, चेन्ज इन द मोमेन्टम। द एभरेज फोर्स द्याट ब्रिङ्स द सेम चेन्ज इन द मोमेन्टम एज ब्रोड बाई दिस भेरिएबल फोर्स इन द सेम टाइम इन्टरभल, त्यो हो है। फोर्स इन्टु डेल्टा टीले के दिन्छ, चेन्ज इन द मोमेन्टम दिन्छ। भनेपछि यो एभरेज फोर्स एफ है, T1देखि T2 डेल्टा टी, T1देखि T2 हो, यो एरिया है,
इज इक्वल टु यो एरिया यो भित्रको एरिया है बुझ्दैछ नि यो एफ भयो यो टी भयो यो T1 देखि T2 टाइमसम्म हाम्रो यस्तो छ सपोज फोर्सको भनेपछि यो फोर्स इन्टु टाइमको जुन यो एरिया छ नि यो एरिया अब एउटा यस्तो एभरेज फोर्स जसले चाहिँ सेम एरिया दियोस् T1 देखि T2 एउटा एभरेज फोर्स एफ है एफ जसले चाहिँ T1 देखि T2 एउटा एभरेज फोर्स भनेको कन्स्टेन्ट फोर्स यहाँदेखि है हो त्यो कन्स्टेन्ट फोर्सले T1 देखि T2 सेम एरिया दियोस् त्यसलाई भन्छ हामी इम्पल्स है T1 देखि T2 लाई डेल्टा टी र यो फोर्स इन्टु डेल्टा टी एरिया भयो जुन त्यो एरियालाई हामी इम्पल्स भन्छौँ अथवा त्यो एरिया भन्दा पनि फोर्स इन्टु डेल्टा टी भनेको चेन्ज इन द मोमेन्टम हो है किनभने फोर्स इज इक्वल टु चेन्ज इन मोमेन्टम अपन डेल्टा टी टाइम हो हैन भनेपछि फोर्स इन्टु डेल्टा टी भनेको हाम्रो के भयो चेन्ज इन मोमेन्टम भयो चेन्ज इन मोमेन्टम है चेन्ज इन पी डिपी लेखिदिउँ यहाँ है भनेपछि हाम्रो यो डिपी भयो चेन्ज इन द मोमेन्टम यसलाई हामी इम्पल्स पनि भन्छौँ है द एभरेज फोर्स that brings the same change in the momentum is brought by the variable force in the same interval of time इम्पल्स भनेको अब यो भयो है भनेपछि इम्पल्सको युनिट चाहिँ न्युटन सेकेन्ड हो हैन टाइम फोर्स इन्टु टाइम भएपछि युनिट चाहिँ न्युटन सेकेन्ड भयो है यो चाहिँ एउटा भेक्टर क्वान्टिटी हो इट्स अ भेक्टर क्वान्टिटी अब फोर्स इज इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम F is equal to delta mb by delta t F into delta t is equal to delta mb इम्पल्स भनेको चेन्ज इन मोमेन्टम भनेर भनेछ यो चाहिँ मैले भनिसकेँ हैन फोर्स इज इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम डेल्टा mb डेल्टा p लेखे नि भयो डेल्टा t हैन फोर्स इन्टु डेल्टा t इज इक्वल टु डेल्टा mb यो भनेको चाहिँ हाम्रो इम्पल्स हैन इम्पल्स इज इक्वल टु यो चेन्ज इन मोमेन्टम इम्पल्स भनेको चेन्ज इन मोमेन्टम हो भनेर भनेको छ है भनेपछि अब यो इम्पल्स भनेर कसरी मेजर गर्न सकिन्छ भन्दाखेरि चेन्ज इन मोमेन्टमले मेजर गर्न सकिन्छ हैन भनेपछि अब इट क्यान बी पोजिटिभ नेगेटिभ और जिरो अकॉर्डिङ एज द मोमेन्टम अफ बडी इन्क्रिजेस डिक्रिजेस और रिमेन्स सेम रेस्पेक्टिभली मोमेन्टम चाहिँ इन्क्रिज भयो भने पोजिटिभ हुन सक्यो हैन अनि नेगेटिभ हुन सक्छ डिक्रिजेस भइरहेको भने सेम हुन सक्छ यदि मोमेन्टम चेन्ज भएन भने हैन भनेपछि अब यसको डेफिनेसन अफ इम्पल्स इज नो लिमिट अन द लेन्थ अफ द टाइम फर विच फोर्स मे एक्ट अब टाइमसित लेन्थ जति टाइम हुन नै सक्यो के द कन्सेप्ट अफ इम्पल्स इज नर्मली युज इन द सिचुएसन वेयर लार्ज भेरिएबल फोर्स इज एक्टिङ फर ओन्ली अ सर्ट टाइम अब यसको कन्सेप्ट चाहिँ केमा भयो भन्दाखेरि मेन चाहिँ त्यो सर्ट टाइमको लागि जस्तै अब स्ट्राइक गर्यो हैन ब्याटले बल स्ट्राइक गर्यो अब गल्फ खेल्दाखेरि त्यो गल्फले बललाई स्ट्राइक गर्दाखेरि अब त्यहाँ चाहिँ अब स्ट्राइक गर्दाखेरि स्ट्राइकको फेनोमेनन पुरा फोर्स कसरी लाग्यो हैन स्मल टाइममा भेरिएबल फोर्स लागेको छ भने त्यतिखेर चाहिँ हाम्रो इम्पल्सको त्यतिखेर चाहिँ कन्सेप्ट निकालेको हो इम्पल्सको कन्सेप्ट अब व्हेन सच भेरिएबल फोर्स एक्ट्स फर अ सर्ट इन्टरभल अफ टाइम इम्पल्स इज मेजर्ड बाई टेकिङ प्रोडक्ट अफ द एभरेज फोर्स एप्लाइड एन्ड द टाइम पिरियड फर विच द फोर्स इज एप्लाइड इम्पल्स कतिखेर इम्पोर्टेन्ट भयो त सर्ट इन्टरभल अफ टाइममा चाहिँ भेरिएबल फोर्स लागेको छ हैन त्यतिखेर चाहिँ अब हामीलाई फोर्स कसरी लाग्यो हैन त्यो कसरी निकाल्ने इम्पल्स त्यतिखेर अब निकाल्न इम्पोर्टेन्ट हुन्छ अब चाहिँ इम्पल्स कसरी निकाल्ने भन्दाखेरि त्यही फोर्सलाई टाइमसम्म गरिदिने एभरेज फोर्स अब चाहिँ एभरेज फोर्स भनेर एफ एभरेज इज इक्वल टु इन्टु डेल्टा टी यो भनेको इम्पल्स भयो है हाम्रो यो भनेको इम्पल्स भयो हाम्रो यसले चाहिँ मोमेन्टम कति चेन्ज भयो भनेर दिन्छ है
मोमेन्टम कति चेन्ज भयो भनेर यसले चाहिँ दिने भयो, एफ एभरेज इन्टु टाइम। अब यो एफ एभरेज हामीलाई निकाल्नु छ भने एफ एभरेज इज इक्वल टु हामीलाई यदि मोमेन्टम फाइनल मोमेन्टम इनिसियल मोमेन्टम हुन्छ नि, बल सुरुमा आथ्यो हैन हैन एउटा भेलोसिटीले स्ट्राइक गरेर यहाँ चाहिँ गयो, फाइनल भेलोसिटी थाहा हुन्छ, इनिसियल भेलोसिटी थाहा हुन्छ है। ब्याटमा स्ट्राइक गर्नुभन्दा पहिला ब्याटमा स्ट्राइक गर्यो, ब्याटले चाहिँ अब फोर्स पनि एक्स्ट्रा फोर्स पनि हालिदियो है, एक्स्ट्रा फोर्स पनि ब्याटले हालिदियो। अर्को त आफ्नै यो भेलोसिटी हुन्छ नि त, एउटा भेलोसिटीले स्ट्राइक भयो बल है, यो स्ट्राइक गर्दा पनि एउटा एक्सन रिएक्सनको फोर्स आयो। अर्को चाहिँ ब्याटले पनि फोर्स दियो बललाई है, भनेपछि यहाँ अलि धेरै फोर्स भयो। यो चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले भएन यहाँ चाहिँ है, त्यो पनि बुझ्नु पर्यो। भनेपछि अब यहाँ हामी मोमेन्टम कति चेन्ज भयो है, कति फोर्स लाग्यो ब्याटले भनेर हामी निकाल्न पर्यो भने मोमेन्टम कति चेन्ज भयो, इनिसियल भेलोसिटी यु हुन्छ, फाइनल भेलोसिटी बी हुन्छ, बलको मास यम हुन्छ हैन, यम अब सपोज हैन। भनेपछि हामीले त मोमेन्टम चेन्ज इन मोमेन्टम निकाल्न सकियो हैन, चेन्ज इन मोमेन्टम एमबी माइनस एमयु गरेर है। भनेपछि डेल्टा टी इज भेरी स्मल टाइम, ब्याटले स्ट्राइक गर्दाखेरि डेल्टा टी त्यो चाहिँ स्टप वाचले पुरा माइक्रो सेकेन्डमा त्यो मेजर गर्नुपर्छ, मिली सेकेन्डमा माइक्रो सेकेन्डमा त्यो हुन्छ। 1 सेकेन्डको टाइम भनेको धेरै टाइम हो त्यो डेल्टा टी निक्ल्यो भने त हाम्रो चेन्ज इन मोमेन्टम निक्ल्यो भने त हाम्रो पहिला यो आइसक्यो है, हाम्रो यो उस आइसक्यो, इम्पल्स आइसक्यो, चेन्ज इन मोमेन्टम निकाल्ने बित्तिकै इम्पल्स आइसक्यो। अब हामीलाई एभरेज फोर्स, किनभने यसमा त डेल्टा टी टाइमसम्म एउटै फोर्स ला भनेर त हामी गर्न सकिन्न, यसमा डेल्टा टी टाइमसम्म एउटै फोर्स ला स्ट्राइक गर्दाखेरि भनेर हामी यहाँ भन्न सकिन्न। यहाँ चाहिँ अब एउटा टाइममा चाहिँ एकदम छुन लागेको यो हैन, छुन लागेको यो छोइसकेको त्यो क्यामेरा हुन्छ नि एकदम हाई स्पिडलाई पनि स्लो मोसनमा देखाउने, अब त्यसरी गर्ने हो भने चाहिँ यो हामीले चाहिँ ऊ हेर्न सकिन्छ कि यो छुन लागेको छोएर अनि छुट्न लागेको हैन हो। अब त्यो डेल्टा टी टाइम निक्ल्यो भने चाहिँ हाम्रो यो एफ एभरेज निकाल्न सकिन्छ, एभरेज फोर्स कति लाग्यो त त्यसमा हैन, चेन्ज इन मोमेन्टम निकाल्ने एमबी माइनस एमयु गरेर, त्यसपछि डेल्टा टी भनेको एकदम भेरी फ्यु सेकेन्ड हो, एफ एभरेज पनि आउँछ, यसरी निकाल्न सकिन्छ। अब यसलाई इन मोर जेनरल वेमा चाहिँ अब गर्नु हो भने हाम्रो चाहिँ यो फोर्स इन्टु डेल्टा टीलाई मैले डिटी लेख्छु है, डेल्टा टी भनेको त थाहा छ, एसडिटी टेन्स टु 0, त्यो चाहिँ पहिला नि गरेको भनेको चेन्ज इन मोमेन्टम यहाँ चाहिँ डिपी है, डिपी। अब टोटल निकाल्नु पर्यो, T1 देखि T2 सम्म निकाल्नु पर्यो भने मैले इन्टिग्रेट गर्छु T1 देखि T2 भनेपछि त्यतिखेर चेन्ज हुन्छ P1 देखि P2 है, यो चेन्ज चाहिँ P1 देखि P2 हुन्छ इन्टिग्रेट गर्दाखेरि। अब यहाँ चाहिँ इन्टिग्रेसन डिपी को इन्टिग्रेसन P हुन्छ, यो पहिला पनि एउटा भिडियोमा गरेको थियो। इन्टिग्रेसन यो नपढेसम्म हैन, इन्टिग्रेसन जबसम्म पढाइ हुन्न तबसम्म यो चाहिँ यति याद गरेर नि हुन्छ, डिपी को इन्टिग्रेसन P अथवा dx को इन्टिग्रेसन x है, यहाँ अगाडि 1 हुन्छ है। भनेपछि x को डेरिभेटिभ गर्यो भने 1 आउँछ, x को डेरिभेटिभ गर्यो भने 1 आउँछ है। इन्टिग्रेसन गर्यो भने अब इन्टिग्रेसन x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x गर्यो डी बाई डिएक्स है, डी बाई डिएक्स गर्यो भने 1 आउँछ, अनि 1 को इन्टिग्रेसन विथ रेस्पेक्ट टु डिएक्स गर्यो भने फेरि x आउँछ है। यसमा पनि यो डिपीमा पनि त्यही हो, भेरिएबल p छ यसमा है, त्यति हो। अब यहाँ पनि f इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम, सो f भनेर सिधै कन्स्टेन्ट बाहिर यसरी निकाल्न पाइएन है, T1 T2 यसरी लेख्न पाइएन है, त्यो कुरा बुझ्नु पर्यो। f किन भेरिएबल छ नि त यहाँ, f इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम भनेपछि f को रिलेसन विथ रेस्पेक्ट टु टाइम निकाल्न पर्यो है, यो t छ यो f छ, f इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम, जसरी नि चेन्ज हुन पायो, यो कुरा जसरी नि हुन पायो, यसरी हुन पायो है, यसरी हुन पायो, जसरी नि हुन पायो। सपोज f को ग्राफ यस्तो है,
वाइ इक्वल टु एक्स स्क्वायरको ग्राफ जस्तो है। एफ इक्वल टु अहिले यहाँ टी स्क्वायर, टी भनेको एक्सकोतिर होइन, वाइकोतिर एफ इक्वल टु टी स्क्वायर सपोज छ भने एफको ठाउँमा हामी टी स्क्वायर लेख्छौँ यसरी, र टी1 टी2 डिटी लेख्छौँ यसरी। यदि छ भने यसरी यसरी एफ फोर्स चाहिँ टाइमसित टी स्क्वायरको रिलेसनले भेराइ गरिरहेछ भने मात्र है। अब हामी टी स्क्वायर टी1 टी2 भयो। अब यतिखेर चाहिँ इन्टिग्रेसन टी क्युब बाई 3 हुन्छ है। यो के हो, अर्को इन्टिग्रेसन फर्मुला हो। के हुन्छ भन्दाखेरि इन्टिग्रेसन अफ एक्स को पावर एन डिएक्स, लिमिट अब यहाँ लेखेको छैन, यो भयो भने एक्स को पावर एन प्लस 1 डिभाइड बाई एन प्लस 1 हुन्छ है। यो कुरा बुझ्नु पर्यो। यो चाहिँ अब इन्टिग्रेसन पढेपछि पनि थाहा हुन्छ। इन्टिग्रेसन पढ्दाखेरि अब जबसम्म अब इन्टिग्रेसन पढाइ हुन्न तबसम्म चाहिँ यति बुझ्नु पर्यो, एन प्लस 1 बाई एन प्लस 1। अब इन्टिग्रेसन पढ्दाखेरि सबै कन्सेप्ट क्लियर हुन्छ। अब यो लिमिट छ टी1 देखि टी2 x1 देखि x2 भनिदिउँ यहाँ, भनेपछि यसको लिमिट यहाँ लाउनु पर्यो। एक्सको ठाउँमा x1 र x2 पुट गर्नु पर्यो, एनको ठाउँमा होइन फेरि। भनेपछि x2 को पावर एन प्लस 1 डिभाइड बाई एन प्लस 1 माइनस x1 को पावर एन प्लस 1 डिभाइड बाई एन प्लस 1। एक्सको ठाउँमा x2 र x1 पुट गर्ने, माइनस गर्ने, त्यो हो है। भनेपछि यहाँ हाम्रो t1 र t2 लिमिट पुट गर्नु पर्यो, अप्पर लिमिट लोवर लिमिट। t2 क्युब बाई 3 माइनस t1 क्युब बाई 3 यो भयो। यदि कतिखेर हुन्छ यो, यदि फोर्स इज इक्वल टु टी स्क्वायर, टाइमसित टी स्क्वायरको रिलेसनले भेराइ गरिरहेछ भने मात्र है। अहिले चाहिँ हामी सिधै यति मात्रै लेखौँ, t1 देखि t2 एफ डिटी इक्वल टु p1 देखि p2 p1 देखि p2 डिपी, यति मात्रै लेखौँ हामी। के को लागि, इन मोर जनरल वे द इम्पल्स अफ अ भेरिएबल फोर्स एक्टिङ ओभर टाइम बिट्विन t1 एन्ड t2, यसरी। यो इक्वल टु p2 माइनस p1 भयो है। चेन्ज इन मोमेन्टम भयो, टोटल चेन्ज इन मोमेन्टम। यो फाइनल मोमेन्टम, यो इनिसियल मोमेन्टम। अब अझ एउटा के इक्जाम्पल दिन खोज्छु भन्दाखेरि, अब सपोज यो ब्याट भयो है, ब्याट भयो, यो बल भयो। बल स्ट्राइक गर्दाखेरि ब्याटले यसरी घुमाएर चाहिँ, ब्याटले चाहिँ यसरी घुमाएर चाहिँ बललाई हिट त गर्यो, यसरी घुमाइदियो, फनक्क यसरी घुमाइदियो बललाई, यसरी घुमाइदियो र यहाँबाट बललाई यसरी यतातिर गयो। भनेपछि यहाँ धेरै बेरसम्म बल यहाँ ब्याटमा भयो नि त, टाइम, धेरै बेर टाइमसम्म होइन। अब त्यहाँ पो स्ट्राइक गर्दाखेरि स्ट्राइक गर्ने बित्तिकै सट्ट गयो आयो भन्नुभएको थियो, धेरै बेर टाइमसम्म फोर्स लागेको थिएन। यहाँ चाहिँ धेरै बेरसम्म यहाँ बलले फोर्स पायो क्या, धेरै बेरसम्म। जति धेरै बेरसम्म बलले फोर्स पाउँछ त्यति बढी चेन्ज इन मोमेन्टम हुन्छ, त्यति बढी स्पिडले बल कुद्छ अगाडि। यहाँ के भयो, यहाँ उसको एउटा भेलोसिटी हुन्छ यो डिरेक्सनमा है। सपोज यो डिरेक्सनमा चेन्ज भयो, यसको भेलोसिटी उसले चाहिँ यसरी चेन्ज गरेर डिरेक्सनै चेन्ज गरे, बलको भेलोसिटीको डिरेक्सन। पहिला यसरी गयो, स्ट्राइक गर्यो यहाँ, अब भेलोसिटी चेन्ज भएर यहाँ यसरी चेन्ज भएर यसरी चेन्ज भएर यसरी चेन्ज भएर यसरी चेन्ज गराइदियो भेलोसिटीको, सर्टेन भेलोसिटी नै देखा। भनेपछि त्यति फोर्स लाग्ने भयो क्या, त्यहाँ अलिक बढी फोर्स लाग्यो नि त। यहाँ सिधा यसरी आएर बल यसरी सिधा गयो, ब्याटमा यसरी ठोक्यो, ठोकेर सिधा यसो फर्किनु भन्दा यसरी घुमाएर यसरी डिरेक्सन चेन्ज गराएर यसरी एउटा भेलोसिटी दिनुमा धेरै फोर्स लाग्छ, त्यो कुरा नि बुझ्नु पर्यो है। अब यो धेरै जसो चाहिँ यो क्रिकेटमा चाहिँ यो इम्पल्स भन्ने कुरा चाहिँ उ गर्न सकिन्छ होइन, इम्पल्स भन्ने कुरा। हाउएभर क्याच गर्ने बेलामा पनि होइन, क्याच गर्ने बेलामा पनि अब त्यहाँ बल आयो, क्याच गर्दाखेरि हातमा
क्याच गर्दाखेरि के भयो, यसको मोमेन्टम चेन्ज भयो नि यहाँ हैन। जति टाइम इन्टरभल उसले चाहिँ अब यो यसमा उ गर्छ त्यति त्यसलाई कम फोर्स लाग्छ, कम जोडले हिट गर्छ क्या त्यसको हातमा, त्यो कुरा नि बुझ्नु पर्यो। यो हात भयो सपोज यो हैन, हातमा बल अब यो यसले किन यो पछाडि युज गर्छ के, क्याच गर्दाखेरि हात पछाडि किन लान्छ यसरी हैन, टाइम बढाउनलाई डेल्टा टी टाइम यसले धेरै बेरसम्म त्यो टाइम गरिदिन्छ क्या। सेम चेन्ज इन मोमेन्टम फर द सेम चेन्ज इन मोमेन्टम, यसको भेलोसिटी सर्टेन छ, भेलोसिटी 0 गराउनु छ है, यो बलको भेलोसिटी v छ हैन, भेलोसिटी 0 गराउनु छ, चेन्ज इन मोमेन्टम त्यति गर्नु हो। अब त्यही चेन्ज इन मोमेन्टम उसले बढी टाइमसम्म गर्यो भने उसलाई कम फोर्स लाग्छ के, उसको हातमा धेरै फोर्स लाग्दैन के, त्यही भएर उसलाई कम दुख्छ हैन। यसरी पछाडि त्यही भएर क्याचरले जहिले पनि हात पछाडि लगेको हुन्छ, किन भन्दाखेरि उसको मोमेन्टम चेन्ज गर्नलाई उसले चाहिँ धेरै टाइम स्पेन्ड गर्न खोज्छ। अनि त्यही भएर फोर्स इन्टु डेल्टा टी इजकल टु चेन्ज इन मोमेन्टम डेल्टा पी, त्यही भयो चेन्ज इन मोमेन्टम, त्यही 0 गराउनु छ, सर्टेन भेलोसिटी छ याम र भी भयो, याम भनेको मास अफ द बल, भी भनेको भेलोसिटी जुन भेलोसिटी त्यो एप्रोच गरे त्यसलाई क्याच गरेर उसलाई भेलोसिटी 0 गराइदिन ह, मोमेन्टम त्यति चेन्ज गर्न ह। मोमेन्टम भनेको एम भी माइनस 0 भनिदिउँ न, फाइनल मोमेन्टम 0 भयो हैन, भनेपछि एमबी भयो, चेन्ज इन मोमेन्टम एमबी भयो है, चेन्ज इन मोमेन्टम एमबी भयो, फाइनल मोमेन्टम 0 भएपछि भनेपछि फोर्स इन्टु डेल्टा टाइम, अब जति डेल्टा टाइम बढी भयो त्यति कम फोर्स हुने भयो के, जति डेल्टा टाइम बढी भयो त्यति कम फोर्स त्यसको हातमा लाग्ने भयो। त्यो कुरालाई अब यहाँ इम्पल्सबाट चाहिँ हल्का कन्सेप्चुअलाइज गर्न सकिन्छ है। जति डेल्टा टाइम बढी गरायो बढी बेरसम्म, नत्र भने के हुन्छ, सट्टा हिट हुन्छ थोरै टाइमसम्म, जति थोरै टाइम भयो त्यति बढी फोर्सले हिट गर्छ हातमा है। अब त्यसलाई चाहिँ यसरी हात पछाडि यसरी सट्ट पछाडि तानिदियो भने त्यो चाहिँ धेरै टाइमसम्म भयो, धेरै टाइमसम्म भएर पनि धेरै टाइमसम्म चाहिँ उ गरिदियो क्या, फोर्सलाई चाहिँ बाँडिदियो, त्यति टाइमसम्म फोर्सलाई बाँडिदियो, त्यति टाइमसम्म फोर्सलाई बाँडिदियो, T1 देखि T2 टाइमसम्म फोर्सलाई बाँडिदियो।